नमस्कार, जय गोर्खा। आज विशेष गरेर हामी प्रेसमा आउनुको मेन उद्देश्य दार्जिलिङ पहाड तराई डुवर्सले अस्ति दिन जनताहरूले पर्खिएर बसेको भारत सरकारले गोर्खाको समस्यामाथि खै चिठी भनेर पर्खिएर बसेको दिन आज अध्यक्ष मन घिसिङको विशेष सूत्र मुताबिक र उहाँसँगको बातचितको मुताबिक आज म प्रेसमा आएको छु हाम्रो सबै साथीहरूको साथमा। र जुन चिठीको हामीलाई इन्तजार थियो, आज भारत सरकारले 5 अक्टोबरको दिन चिठी पत्रचार गरेर जुन हिसाबले 12 अक्टोबर 2021 को दिन दिल्लीमा 4 बजे मिटिङ बोलाएको छ त्रिपक्षीय वार्ता। र वार्ताको विशेष यो क्रेडिट जान्छ हाम्रो सांसद राजु विष्टजीलाई। उहाँले वचन दिनुभएको थियो कि यदि चिठी आएन भने म पहाड आउँदिन भन्ने, तर उहाँले जुन अग्रिम पन्थीमा आएर जुन भूमिका निभाउनु भएको छ सांसद महोदयको जुन प्रयास थियो भारत सरकारलाई हाम्रो गोर्खाहरूको माथि जुन कुराहरू राखेर बुझाएर यो ट्राइपाटाइट गराउने जुन प्रयासमा आज सांसद महोदय सफल भएको छ, यसको निम्ति अध्यक्ष मन घिसिङज्यूको तर्फबाट साथै जेनेरेपको सम्पूर्ण परिवारको तर्फबाट अनि दार्जिलिङ पहाड तराई डुवर्सको सम्पूर्ण जनताको तर्फबाट सांसद महोदयलाई मुरी धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो मिटिङलाई 12 तारिकको मिटिङलाई अध्यक्षता गर्नुहुने भारतका गृहमन्त्री श्री अमित शाहज्यूलाई पनि उहाँले गोर्खाहरूको समस्यालाई बुझी लिएर उहाँले जुन बैठक डाक्नु हुँदैछ र बैठकको स्वयं अध्यक्षता गर्नु हुँदैछ। उहाँले यही दार्जिलिङ लेबुङमै आएर कालिम्पोङमा आएर गोर्खाको समस्याको समाधान गर्छु भनेर जुन बाचा गर्नुभएको थियो, त्यो बाचालाई पूरा गर्दै आज जुन प्रकारले उहाँले 12 तारिक मिटिङ बोलाउनु भएको छ र उहाँले गोर्खाहरूको जुन वचनलाई सम्मान गरेर उहाँले त्रिपक्षीय वार्ता बोलाउने जुन निधो गरेर 12 तारिक मिटिङ बोलाइदिनु भएको छ, यसको निम्ति गृहमन्त्री श्री अमित शाहज्यूलाई पनि अध्यक्ष मन घिसिङको तर्फबाट साथै गोरा मोमो परिवारको तर्फबाट अनि दार्जिलिङ पहाड तराई डुवर्सको जनताको तर्फबाट मुरी धन्यवाद हामी दिन चाहन्छौँ। उहाँले जुन पहल सुरु गरिदिनु भएको छ, यत्रो समय थाँतीमा रहेको जुन पहाडको समस्यालाई जुन उहाँले पहल गर्नुभएको छ, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र जुन मिटिङको 2-4 बुन्दाहरू इम्पोर्टेन्ट बुन्दाहरू के छ भनेदेखि यो मुद्दाहरूमा उहाँले स्वयं गृहमन्त्रीले अध्यक्षता गर्नुहुनेछ यो मिटिङलाई, नम्बर 1। नम्बर 2 मुद्दा के हो भन्दाखेरि पत्रमा साफ शब्दमा लेखिएको छ गोर्खाको समस्याको समाधान। जुन कुरा चाहिँ भारतीय जनता पार्टीको संकल्प पत्रमा लेखिएको छ गोर्खाको समस्याको समाधानको हामी स्थायी राजनीतिक समाधान गर्छौं भनेर हामीलाई आशा छ, पूरा भरोसा छ गोर्खाको स्थायी राजनीतिक समाधानको कुरामाथि अब पूरा हुन्छ। जुन वाचन गृहमन्त्रीले दिनुभएको छ यो पूरा हुन्छ भन्ने। अनि तेस्रो नम्बर, आजसम्म दार्जिलिङ पहाडलाई लिएर जतिवटा पनि टक्सहरू भयो, तर यसपालि साफ शब्दमा भनिएको छ विशेष सूत्र र अध्यक्षको विशेष सूत्रबाट तालाई अनुसार डुवर्सलाई पनि एउटा पार्टी बनाएको छ। यसपालि डुवर्सको पनि प्रतिनिधिलाई यस मिटिङमा बोलाएको छ। यसले गर्दा पनि हामी खुसी छौं। दार्जिलिङ पहाड अनि तराई डुवर्सको जुन कुरा छ, यो कुरा आज कमसे कम भारत सरकारको टेबलमा पुगेर त्रिपक्षीय वार्तामा हुँदैछ। यो एउटा ठूलो उपलब्धि हो पहाडको लागि। अनि अर्को कुरो, राज्य सरकारलाई पनि पत्रचार हुँदैछ भनेर हामीले जानकारी पाएका छौं। यसले गर्दा फेरि हामी अपेक्षा गर्छौं जुन हिसाबले भारत सरकारले इनिसिएटिभ उठाएको छ, जुन हिसाबले भारत सरकारले हाम्रो कुरालाई टेबलमा पस्किने भएको छ, त्यस्तै हिसाबले एउटा सफा दिलले राज्य सरकारले पनि प्रतिनिधि गर्छ भनेर हामीले आशा साचेको छौं। किनभने दार्जिलिङ पहाड तराई डुवर्सलाई राज्य सरकारले पनि स्थायी राजनीतिक समाधान दिन्छु भनेको हो। अब समय आयो राज्य सरकारको पनि, उहाँले पनि यो स्थायी राजनीतिक समाधानमा जुन भारत सरकारले पत्रचार गरेको छ त्यसमा उहाँले पनि पार्टिसिपेट गर्नुहुन्छ भनेर हामी आशा गर्छौं। त्यसले गर्दा उहाँलाई पनि हामी अपिल गर्छौं। र यो 3-4 वटा मुद्दाहरूको साथमा जुन हिसाबले राजु विष्टजीले जुन
पहल गर्नुभयो, जुन हाम्रो गठबन्धनको नेतृत्वले जुन हिसाबले भारत सरकारलाई आफ्नो कुराहरू राख्नुभयो, सफल बन्नुभयो। हाम्रो अध्यक्ष मन घिसिङ लगातार दिल्लीसँग सम्पर्क साध्नुभयो। उहाँले बार बार दिल्लीलाई एउटै कुरो भन्नुभयो, हामीलाई केही होइन, हामीलाई स्थायी राजनीतिक समाधान चाहिन्छ र वार्ता हुनुपर्छ भन्ने जुन उहाँको पहल थियो, यो पहलहरूले गर्दाखेरि आज दार्जिलिङ पहाडले 12 तारिक एउटा नयाँ बिहानीको साथ सुरुवात गर्छ भनेर हामीले आशा साँचेको छौँ। किनभनेदेखि यो 12 तारिक हाम्रो लागि एकदमै इम्पोर्टेन्ट समय हो। यसले हाम्रो भविष्यलाई नयाँ मोडमा लाने हामीले आशा साँचेको छौँ। यसले गर्दाखेरि सम्पूर्ण दार्जिलिङ पहाड तेस्रो नम्बर आजसम्म दार्जिलिङ पहाडलाई लिएर जतिवटा पनि टक्सहरू भयो, तर यसपालि साफ शब्दमा भनिएको छ, विशेष सूत्र र अध्यक्षको विशेष सूत्रहरूबाट थाहा लागे अनुसार डुवर्सलाई पनि एउटा पार्टी बनाएको छ। यसपालि डुवर्सको पनि प्रतिनिधिलाई यस मिटिङमा बोलाएको छ। यसले गर्दाखेरि हामी खुसी छौँ। दार्जिलिङ पहाड अनि तराई डुवर्सको जुन कुरा छ, यो कुरा आज कमसेकम भारत सरकारको टेबलमा पुगेर त्रिपक्षीय वार्तामा हुँदैछ। यो एउटा ठूलो उपलब्धि हो पहाडको लागि। अनि अर्को कुरो, राज्य सरकारलाई पनि पत्रचार हुँदैछ भनेर हामीले जानकारी पाएका छौँ। यसले गर्दाखेरि हामी अपेक्षा गर्छौँ, जुन हिसाबले भारत सरकारले इनिसिएटिभ उठाएको छ, जुन हिसाबले भारत सरकारले हाम्रो कुरालाई टेबलमा पस्किने भएको छ, त्यस्तै हिसाबले एउटा सफा दिलले राज्य सरकारले पनि प्रतिनिधि गर्छ भनेर हामीले आशा साँचेको छौँ। किनभने दार्जिलिङ पहाड तराई डुवर्सलाई राज्य सरकारले पनि स्थायी राजनीतिक समाधान दिन्छु भनेको हो। अब समय आयो राज्य सरकारको पनि, उहाँले पनि यो स्थायी राजनीतिक समाधानमा जुन भारत सरकारले पत्रचार गरेको छ त्यसमा उहाँले पनि पार्टिसिपेट गर्नुहुन्छ भनेर हामी आशा गर्छौँ। त्यसले गर्दा उहाँलाई पनि हामी अपिल गर्छौँ र यो 3-4 मुद्दाहरूको साथमा जुन हिसाबले राजु विष्टजीले जुन पहल गर्नुभयो, जुन हाम्रो गठबन्धनको नेतृत्वले जुन हिसाबले भारत सरकारलाई आफ्नो कुराहरू राख्नुभयो, सफल बन्नुभयो। हाम्रो अध्यक्ष मन घिसिङ लगातार दिल्लीसँग सम्पर्क साध्नुभयो। उहाँले बार बार दिल्लीलाई एउटै कुरो भन्नुभयो, हामीलाई केही होइन, हामीलाई स्थायी राजनीतिक समाधान चाहिन्छ र वार्ता हुनुपर्छ भन्ने जुन उहाँको पहल थियो, यो पहलहरूले गर्दाखेरि आज दार्जिलिङ पहाडले 12 तारिक एउटा नयाँ बिहानीको साथ सुरुवात गर्छ भनेर हामीले आशा साँचेको छौँ। किनभनेदेखि यो 12 तारिक हाम्रो लागि एकदमै इम्पोर्टेन्ट समय हो। यसले हाम्रो भविष्यलाई नयाँ मोडमा लाने हामीले आशा साँचेको छौँ। यसले गर्दाखेरि सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्सदेखि लिएर जिएनएलएफको सम्पूर्ण परिवार अनि हाम्रो सबै हाम्रो शुभ चाहनेहरूको तर्फबाट सबैको तर्फबाट भारत सरकार अनि हाम्रो सांसद राजु विष्टप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अध्यक्ष मन घिसिङको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। पहाडले साँचेको, पहाडले पर्खेर बसेको चिज आज 5 अक्टोबरको दिन हामीले प्राप्त गर्यौं पत्र। अनि यो पत्र सबै घटक दलहरूलाई, उहाँको जुन चाहिँ हाम्रो गठबन्धनको दलहरूलाई पनि आउने हामीले जानकारी पाएको छौँ। राज्य सरकारलाई पनि पठाएको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो जानकारी साझा गर्न आज हामी प्रेसमा आएका छौँ। त्यसले गर्दा सबैलाई धन्यवाद दिन चाहन्छु।